Graphic design, I like it. I like photography चाहिँ like मलाई naturally आएको त होइन but like अलि अगाडि नै अलि पक्रेँ मैले होइन like 10 क्लासतिर सुरु गरेँ जिनस हाम्रो साथी थियो नि shout out to जिनस उसले गर्दा सिकेँ अलिअलि अनि ग्राफिक डिजाइन चाहिँ यहाँ आएपछि तिमी जस्तै हो म पनि एकछिन युएस आएँ 2 वर्ष यताउता गरेँ के गरेँ अनि ग्राफिक डिजाइन भन्ने थाहा पाएँ अनि त्यसपछि त्यसमा लागेँ अनि त्यो चाहिँ राम्रो लाग्न थाल्यो होइन राम्रो लाग्यो फर्स्टमा गर्ने बित्तिकै यस्तो पनि हुँदो रहेछ भनेर थाहा भयो अनि गरेँ अनि राम्रो लाग्यो बट पोटेन्सियल को कुरा गर्दा चाहिँ बाहिर त डेफिनेटली छ पोटेन्सियल होइन अनि ग्राफिक डिजाइनमा चाहिँ लाइक यु सर क्रिएटिभिटी चाहिन्छ धेरै अनि क्रिएटिभिटी इफ प्यारानोइड कुरासम्म लग्ने हो भने क्रिएटिभिटी भनेको रोबोटलाई त डेफिनेटली आउँदैन सो इन द्याट सेन्स योर जब इज भेरी सेक्योर्ड होइन लाइक रोबोटले तिम्रो जब लाग्दैन भनौँ न जब सेक्युरिटीको कुरा बट तर on a more serious note graphic design by the way that was a really good point. Hey, there's going to be so much automation that there's going to be so many jobs are going to be lost in the future, right? किनभने अटोमेसन भइरहेको छ सफ्टवेयर इन्जिनियरिङको एकदमै हाई ग्रोथमा छ सबै कुरा अटोमेटेड हुन थालेछ मान्छेहरूले जब लुज गर्ने वाला छ द्याट्स अ गुड पोइन्ट ब्रो ग्राफिक डिजाइनिङ चाहिँ रोबोटले लैजान्न भनेको द्याट्स अ रियली गुड पोइन्ट मैन अनि त्यो द्याट्स अ भेरी गुड पोइन्ट अनि त्यसपछि अर्को कुरा चाहिँ एउटा मैले गर्ने टाइपको ग्राफिक डिजाइन चाहिँ अलिक ब्रान्ड आइडेन्टिटी त्यस्तो टाइपको हो क्या लाइक अब कुनै कम्पनीको अब तिमी नाइक भन्छौ होइन नाइक भन्दै तिमीले त्यो टिक देख्छौ नि त्यो टिक देख्ने बित्तिकै थाहा हुन्छ कि तिमीलाई नाइक हो भनेर नाइकी हो भनेर तिमीलाई अनि त्यही हो कि ग्राफिक डिजाइनको पावर चाहिँ त्यसरी एक्सप्लेन गर्छु होइन म तर मलाई पनि पुरै थाहा छैन किनकि म पनि भर्खर सुरु गरेँ एक्सपिरियन्स बिस्तारै गर्दैछु बट इम्पोर्टेन्स कतिको छ भनेर चाहिँ त्यतिको छ इम्पोर्टेन्स चाहिँ अब नेपालमा बिस्तारै अहिलेको टाइममा जब नेपालमा पनि टन्नै बिजनेसहरू नयाँ बिजनेसहरू सुरु गरिरहेको छ मान्छेहरूले एपहरू सुरु गर्न थाल्यो होइन के सुरु गर्न थाल्यो अनि त्यो कुरामा चाहिँ मेन कुरा कम्पनीलाई चाहिने भनेको चाहिँ ब्रान्डिङ नै हो एउटा त तिम्रो के सर्भिस हो के गुड्स हो होइन त्यो त इम्पोर्टेन्ट भइहाल्यो बट तिम्रो कम्पनीलाई एउटा आइडेन्टिटी चाहिन्छ क्या सो एभ्रीवान सुड नो तिम्रो कम्पनी के हो वाट यु स्ट्यान्ड फर होइन वाट यु डु त्यस्तो टाइपको थाहा पाउनलाई चाहिँ ग्राफिक डिजाइन इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ You enjoy it? I do enjoy it. It's pretty fun. I mean, I'd rather do graphic design than do typical job. Typical job. Typical job पनि नभनौँ होइन I don't like नराम्रो त भन्न हुँदैन typical jobहरू पनि like 10 to 5 jobs is not for me. I didn't say typical, I said cubicle accounting kind of job. Cubicle मा बसेर 9 to 5 गर्न चाहिँ मन छैन होइन but there's nothing wrong with it पनि but if you like that kind of life त्यस्तो लाइफ पाउन it's not that hard भनौँ अनि but I don't know I think for people like you and me I don't think we're made for stuff like that. Bro, I'm in a cubicle, by the way. Just Do you enjoy it? Fuck yeah, man. I enjoy fucking every fucking second of my work. How does that sound? Yeah. There you go. Dude, so bro, no, like what do you think? Like, मान्छेहरूलाई अब like डिजाइनिङहरू लाइक राम्रो पिक्चर बनाउन आउँछ आर्ट गर्न आउँछ नि जो मान्छेहरूलाई लाइक रियली गुड आइडिया होइन लाइक वाट सुड दे लाइक सोसाइटीको प्रेसरमा गएर अब आर्ट राम्रो गर्छ अनि उसलाई त्यो मन पनि पर्छ त्यहीमा पर्स्यु गर्नुपर्छ कि मान्छेहरूले भने अनुसार अब डक्टर बन्न जानुपर्छ दोस्त What do you think? Damn, that's a really tricky question, man. तर नेपालमा भन्ने हो भए खै man, I like to say art नै गर होइन if art passion हो भए art नै गर but I don't know man नेपालमा it's hard to say art नै गर जब like आर्टलाई त्यस्तो डिसरेस्पेक्ट गर्छ होइन आर्ट भनेको लाइक कामै होइन टाइपको लाइक सोसाइटीले जे सोध्छ त्यसको मतलब गरेर होइन कि लाइक काम पाउन कतिको सजिलो हुन्छ आर्ट पढेर त्यो पर्छ आई थिङ्क if काम बनाउन सक्यो भने that's the best if काम बनाउन सक्यो भने त you're on the next level you stepped up in life. Yes. But man, I don't know, man. Like, मलाई पनि अब graphic design पढे अब if I was to go back to Nepal, I don't know if I'll get a job or not. Like 100% like real, honest. I don't know if I'll get a job or not. I don't know. किनकि I don't know कतिको scope छ नेपालमा कतिको potential त छ but अब
पोटेन्सियललाई छ भनेर बस्न मिलेन, पोटेन्सियललाई कन्भर्ट गर्नु पर्यो हैन. सो आई डोन्ट नो म्यान, इट्स हार्ड टु से. इफ बाहिर आउँछौ भयो ग्राफिक डिजाइन गर्न मन छ भने बाहिर त मजाले 100% गर भन्छु म चाहिँ. बट नेपालको कुरामा चाहिँ आइम नट स्योर. I think नेपालमा छ भने नि गर यार, साँच्ची मेरो विचारमा चाहिँ गर. इट्स हार्ड टु से हैन, इट्स हार्ड, इट्स अ बिग डिसिजन टु मेक, इट्स अ म्यासिभ बिग डिसिजन टु जस्ट हुन्छ नि आर्ट गर्छु भन्न पहिलो कुरा प्यारेन्ट्सलाई भन्नै गाह्रो हुन्छ हैन. They're gonna laugh, they could, you know what I mean, like I'm lucky that my parents have started thinking broadly and stuff, and I'm grateful. They have always been supportive for me. But if I were to say that a long time ago, they would laugh, you know what I mean, because once they grow, you know, parents they are not like they're not enlightened neither, like they're still learning neither, everyone's learning. So let's say they would, I'm sure that there are so many families I know that घरमा कति फ्यामिलीहरू छ होला उतातिर जसलाई आर्ट एकदमै राम्रो गर्न सक्छ, सो मच पोटेन्सियल छ एउटा मान्छेमा आर्टमा हैन, आर्ट इन्डस्ट्रीमा लाइक राम्रो ड्रइङ गर्न सक्छ हैन, आफ्नो कुरालाई राम्रोसँग आर्टमा राख्न सक्छ हैन. बट दे गेट प्रेसर्ड इन्टु डुइङ BBA because maybe they are not good at studies, maybe they are really good at studies and they have to do MBA or you know like not MBA, sorry, doctorate or engineering, you know what I mean. किन त्यो प्रेसर के, त्यो सोसाइटीको प्रेसर के, you know what I mean. I think we should just be calm. And first of all, the हामी guardian भएपछि चाहिँ like we should support whatever the person wants to do. Okay, no, that's definitely हो man. अनि त्यो एउटा कुरा चाहिँ whatever they want to do, like उनीहरूले पनि एक्सप्लोर गरेर हुन्छ जस्तो लाग्छ हैन. लाइक अब if for example 10 बाट म पास भएँ अनि त्यसपछि फोटोग्राफी गरेँ फर एक्जाम्पल, लाइक फोटोग्राफी नै हुनुपर्छ भन्ने छैन के. लाइक यु कुड डु फोटोग्राफी, यु कुड डु समथिङ एल्स, यु कुड डु लाइक आई डोन्ट नो गार्डनिङ or something हैन. Do whatever you want to do. fuck yeah. But like explore गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ जस्तो लाग्छ कि. इभन तिम्रो र मेरो केसमा पनि सेम भयो नि त. वी एक्सप्लोर्ड कति धेरै. मैले पनि नेपालमा कलेजहरू छोडेको छु, के गरेको छु हैन. अनि किनकि आई डिडन्ट वान्ट टु डु, मलाई गर्नु थिएन त मैले छोड्दिएँ हैन. आई डोन्ट लाइक, आई फिल द प्रेसर, लाइक प्यारेन्ट्सहरूको रिलेटिभ्सहरूले के भन्छ हैन. बट आई मिन एट द एन्ड अफ द डे उनीहरूले मेरो लाइफ जिउने हैन, मैले आफ्नो लाइफ जिउनुपर्छ हैन. सो लिसन टु योरसेल्फ. क्लिशे हुन्छ नि. And आफूलाई जे गर्नु मन छ गर, एक्सप्लोर गर. True. And if your parents say that MBA गर हैन, like I'm not saying every parents are like that. Parents are very wise, you have to listen to them. But there are some people like दाइ भाइहरू पनि के, इनफ्याक्ट हाम्रो एजको मान्छेहरू पनि के, कोही मान्छेले चाहिँ हैन आर्ट्स नगर, तँलाई एकदम गाह्रो हुन्छ, MBA गर, अनि MBA गरेपछि तँलाई यो जब पाउँछस् अनि यो गर्न सक्छस्, एकदम सजिलो हुन्छ. That is fucking bullshit. Nothing is easy, man. If you want to go somewhere, it's not easy. MBA गरेर सजिलो हुने भयो त, मैले देखेको छु MBA गरेको मान्छेहरूलाई हैन, धेरै देखेको छ MBA गरेकोलाई, डक्टर गरेकोलाई देखेको छ, इन्जिनियरै गरेकोलाई देखेको छ है. इन्जिनियरिङ गरेर अब जब पाएर अनि राम्रो जब पाउने, द्याट्स बुलशिट. यु हेभ टु स्ट्रगल. आर्ट्स गरे पनि स्ट्रगलै गर्ने हो, इन्जिनियरिङ गरे पनि स्ट्रगलै गर्ने हो. सो द चोइस इज योर. तिमीलाई मनपर्ने कुरामा स्ट्रगल गर्ने कि इन्जिनियरिङ गरेर त्यो मनै नपर्ने चिजमा हैन, त्यो डक्टर मनै नपर्ने, चिरफाल्करै नपर्ने, त्यो निडलदेखि त डराउने इन्डस्ट्रीमा गएर अनि मेहनत गर्ने. मेहनत त गर्नै पर्छ. देयर इज नो सब्स्टिट्युट. अनि त्यसपछि मेहनतको सब्स्टिट्युट खोज्ने मेन्टालिटी नै नराम्रै हो क्या जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ. लाइक मेहनत गर्नबाट डराउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन. अनि मैले एउटा किताबमा पढेको थिएँ कि लाइक तिमीलाई के कुरा गर्न मन लाग्छ भएन, त्यो कसरी हेर्ने हो भए, इफ यु लाइक समथिङ, आर यु विलिङ टु डिल विथ द साइड इफेक्ट्स अफ द्याट थिङ. लाइक इफ तिमीले आर्ट पढ्छौ भए, are you willing to struggle for like 2 or 3 or 5 years to and eventually to gain success in arts? Or like अब तिमी फोटोग्राफी, तिम्रो लाइफमै फोटोग्राफी गर्न मन छ भने तिमी 2-3 वर्षको लागि स्ट्रगल गर्न सक्छौ कि सक्दैनौ? 2-3 वर्ष स्ट्रगल गर्न सक्दैनौ भए आई डोन्ट थिंक फोटोग्राफी तिम्रो प्यासन हो हैन. if you can't struggle for 2 or 3 years to eventually succeed in whatever you're passionate about, then I don't think you're passionate about that thing in the first place. Wow, man, that's a good interesting topic. Yep, interesting. The thing is, bro, I mean, it looks like I understand what you mean, I know. I understand what you mean. That's true actually. तिम्रो कुनै पनि कुरामा सजिलो छ त्यस्तो सजिलो हुँदैन के. गाह्रो पनि कुरा तिमीलाई सजिलो लाग्छ if you love that industry के. You see what I mean? गाह्रो हुन्छ तर तिमीलाई रमाइलो लाग्छ के.
तिमीलाई एउटा आई डोन्ट नो अब म फोटोग्राफीमा के च्यालेन्जिङ भन्छ तर लेट मी जस्ट फकिङ मेक इट अप है आई डोन्ट शिट सो लाइक तिम्रो च्यालेन्ज चाहिँ के भन्दाखेरि युआर फकिङ सुटिङ ए टाइगर होइन नट फकिङ सुटिङ अ फोटो लाइक अ रियल म्यान यु नो व्हाट आई मीन सुटिङ अ टाइगर होइन अनि त्यसमा त च्यालेन्ज छ फर्स्ट अफ अल त्यहाँ तिमी 2-3 घन्टा उसै पर 24 घन्टा बस्नुपर्ने हुनसक्छ त्यही पोजिसनमा अड्केर होइन अनि that could be one challenge. There may be so many, but maybe I'm being stupid or something. But yeah, sorry, तिमी गरिरहेछ रे होइन तिमी 24 घन्टा त्यहाँ केही नखाइकन साउन्ड ननिकालिकन एक्लै बस्नुपर्ने नि हुनसक्छ कि but you're gonna love it. I think you're gonna love it if you're really into this shit. You know what I mean? That's a challenge, you see. So be ready for that challenge, but I think we'll enjoy that as well. You know what I mean? Are you willing to go through that challenge? Because it's good fun. You know what I mean? It's good fun to be challenged that way, होइन अनि रमाइलो पनि हुन्छ क्या त्यो भोकै होइन त्यो एउटा कुनामा त पक्लाएर इमेजिन न त्यो सर्ट आएपछि त बाला हुन्छ नि त ब्रो होइन that's a better way to put it. मैले भन्दा पनि that's a better way to put it. So that's a really मैले तिमीले जे भन्यो नि त्यसलाई नै मैले आई थिंक प्याराफ्रेज गरेको होला होइन च्यालेन्ज त हुन्छ नै तर it's gonna be good fun, you know what I mean? तिम्रो आफ्नो इन्डस्ट्रीमा हो भने लाइक तिम्रो आफ्नो प्यासनेट भएको इन्डस्ट्रीमा लेट द्याट बी आर्ट इफ you're passionate about entrepreneurship well man everyone says I'm के भन्छ passionate about entrepreneurship है फेरि so many people out there they are very passionate. I think entrepreneurship is one of the very most difficult industry. I think entrepreneurship is one of the toughest एकदमै गाह्रो के but anyways entrepreneur हुनु मन छ कि हैन डक्टर हुनु मन छ like if you enjoy that fuck that shit man like you're good to go okay you know what I mean like you're all right and then you'll be fine and do it don't listen to your people's don't listen to nasty okay that's it that's really good advice. I think that's the best advice your episode could Don't listen to naysayers, man. Bro, just wondering, तिमीलाई म पोडकास्ट बनाउँछु कसरी आयो यार ब्रो तर तिमी एकदमै क्वाइट मान्छे थियो हैन त्यति बेला पनि एकदमै फन त एकदम फनी थियो हैन पहिलेदेखि नै तिमी हैन कहिलेकाहीँ रमाइलो गर्थ्यौ हैन बट हाउ डु यु कम अप विथ दिस आइडिया म्यान बिकज दिस थिङ इज लाइक तिमीले पोडकास्ट बनाउँछु भन्दाखेरि आई डिडन्ट फक लाइक सोइलले कसरी यस्तो गर्न सक्छ यार भने जस्तो भयो क्या हैन आई मीन लाइक किन like तिमीले बरु like I'm opening a fucking photo studio भने like okay yeah that's fair enough भने जस्तो हुन्छ के bro you know what I mean or you maybe you're like तिमीले चाहिँ अनि like I'm doing a graphic designing workshop भने नि like I'm like okay yeah that makes sense भने जस्तो थियो podcast man it was like I'm like what so like I think मेन कुरा चाहिँ के गर्नलाई चाहिँ गरेको भनेर हुन्छ लाइक नेपाल र अब बाहिर हामी बाहिर छौँ होइन अनि नेपालको मान्छेहरूलाई हेल्प गर्न सक्छौँ भए हामी म गरौँ भनेर चाहिँ गरे हो खास अब पोडकास्ट भनेको चाहिँ एउटा मिडियम मात्रै हो होइन कि भिडियोबाट गर्ने भए पनि हुन्थ्यो बट फोटोबाट गर्ने भए पनि हुन्थ्यो बट आई फेल्ट लाइक पोडकास्टले इज द बेस्ट मिडियम मेरोलाई अहिले होइन I think part of the reason is because I'm introverted, I guess. So like अहिले हामी जसरी कुरा गरिरहेको छौँ I don't think म यस्तो ग्रुपमा यसरी बोल्छु होइन so I think that's part of the reason I guess. Oh, interesting. Doesn't mean I'm not trying to demotivate you, right, bro? Like people out there, I'm not trying to demotivate you, just letting like it's just a thing. It's nothing personal. I'm just saying like I was quite shocked, man. Like Anthony, like how did you do it? And that's a big action, you know what I mean? Like I really मैले एकदम माथि हेर्छु के जो मान्छेले एक्सन लिन्छ नि फर्स्ट अफ अल एक्सन लिने मान्छेहरू देखेर म वाह गर्छु के ब्रो सिरियसली एन्ड सो आइ एम रियली लाइक हुन्छ नि आइ एम लुकिङ what you call like looking upwards towards you okay because you took action okay that you're doing this to serve I know and that's a good thing man like it's crazy man यस्तो समय नै नभएको ठाउँमा होइन लाइक समय नै कस्तो गाह्रो छ हामीले यो मिटिङै फिक्स गर्नलाई पनि कस्तो गाह्रो भएको थियो होइन लाइक हामी कहाँ टाइम डिफरेन्स छ नि त अनि इट्स लाइक यस्तो समय नभएको ठाउँमा होइन अनि लाइक यस्तो गाह्रो छ त्यो स्ट्रगल हसल एकदम टाइट छ होइन त्यो ठाउँमा पनि तिमीले यतिको यो गर्नु भनेको लाइक इट्स लाइक म्यासिभ एफर्ट अनि म्यासिभ एक्सन अनि म्यान इट्स क्रेजी म्यान लाइक वेल डन ब्रो कङ्ग्रेचुलेसन्स Thank you man thank you
अलि गाह्रो छ बट लाइक गाह्रो नभएको कुराको त गर्न पनि के रमाइलो होइन अलि त गाह्रो हुनै पर्यो Man. Of course, man. Like, damn, bro. It must be hard, man. आई मिन बल्ल सुरु गरेँ सो लेट्स सी आजको एपिसोड त वाजन्ट हार्ड एट अल मजाले फ्लो भइरहेछ केही पनि एफर्ट दिनु परिरहेको छैन मजाले आइरहेछ सबै so it's good I only do half the work I guess you almost did like 70% of the work I think I only ask the questions you answer all of them you tell me stories and stuff so Exactly, dude. Exactly. It's podcast is a very fun medium to like communicate things to people rather than just speech. डेफिनेटली अनि हामी पनि कति वर्षपछि भेट्न पायो होइन Exactly. रमाइलो भयो अझै कति कुराहरू सिक्न पायो के भइरहेछ अनि तिमीबाट मैले तिमीबाट कति कुरा सिक्न पाएँ माइन्डफुलनेस फिटनेस एडभेन्चरहरू सबै अनि होपफुली तिमीले नि मबाट केही सिक्यौ 100% bro like त्यसैले नै मैले तिमीलाई त्यो क्वेसन सोधेको कि त्यो फोटोग्राफी छ नि लाइक ग्राफिक्स डिजाइनिङ किनभने मेरो कति मान्छेहरू छ कि लाइक दे वान्ट टु डु द्याट बट दे आर जस्ट नट मोटिभेटेड दे आर सो गुड एट इट के हुन्छ नि लाइक दे क्यान डु सच अ ब्युटिफुल आर्ट आउट देयर के एन्ड दे लभ इट के बट वाइ आर दे डुइङ इट so I wanted to hear it from you okay who's doing this shit you know what I mean yeah that's good to know so yeah hopefully उनीहरूले हेर्छ hopefully मान्छेले हेर्छ if it's too long we can half part 1 part 2 गराइदिने भयो like अनि bro by the way bro that तिम्रो पहिला पोडकास्टको त्यो 21 मिनेट र 8 सेकेन्ड वाला पार्ट एकदम फनी थियो त्यस महात्मा गान्धी लागे अनि त्यही पोडकास्टमा 30 मिनट्स 11 सेकेन्ड वाला के त्यो इडियटहरु के एक्चुअली ड्याम तर मैले त्यो नभन्नु पर्ने रहेछ सबै नराम्रो पनि हुँदैन तर जस्ट इन केस सब टु एनीवन लिसनिङ सबै पोलिटिशियन नराम्रो हुन्छ पनि भने होइन बट टु द पिपल हु वी सी इन द न्युज एभ्री डे होइन I don't know man they are idiots okay man it's a good freedom that we can say whatever the fuck we want like, you know what I mean true we're not in Nepal I mean I think नेपालमा पनि गर्न सक्छ गर्न सक्छ डेफिनेटली गर्न सक्छ I think नेपालमा पनि बोल्न सक्छ like it's not like they're fucking ट्रेन कसैले यस्तो गरेर त राखेको छैन but yeah it's good fun man like you know what I mean that was good that was funny part very by the way guys check him out thank you yeah dude actually bro तिमीलाई थाहा छ छैन McGregor versus Poirier हुँदैछ नि भोलि याद छ कुन चाहिँ तिमी UFC हेर्छ कि हेर्दैन UFC कहिलेकाहीँ हेर्छु यार कहिलेकाहीँ मात्रै हेरेर हुन्छु या ब्रो लाइक भोलि एउटा ठुलो म्याच हुँदैछ कि ठुलो लाइक फाइट हुँदैछ होइन लाइक इट्स क्रेजी म्यान लाइक आइम लुकिङ फरवर्ड टु इट के तिमी पनि हेर्छ कि भनेर सोधेको कि म चाहिँ खासै हेर्दिनँ UFC कहिलेकाहीँ हेर्छु त्यो कनर मैग्रेगर र त्यो खबीब हो के हो त्यसको नाम त्यसको चाहिँ हेरेको थिएँ मैले Dude, you're right, man. I think, like, म पनि यस्तो फाइट हेर्ने मान्छे होइन कि आई थिङ्क मेग्रेगर जति साइको सिट टक्कर भए पनि होइन आई थिङ्क इज अ हार्ड वर्किङ पर्सन होइन अनि मोर ओभर द्याट उसको करिजमाले नै गर्दा आई थिङ्क आइम वाचिङ UFC के I feel like he's a guy that you either love or you either hate type. Yeah, dude. I mean, अति भन्यो है त्यो के भन्छ फ्लोइड मेवेदरलाई अनि त्यसपछि खबीबलाई पनि अति भन्नु भने सिटक गरे हो तर कस्तो भने तिमीलाई थाहा छ छैन लाइक के प्यारेन्ट्स फ्यामिली सब पुराइदिन्छ होइन खबीबको पार्टमा चाहिँ भनेको थियो भनेर मलाई याद छ एउटा इन्टरभ्यूमा देखेको थिएँ मैले इन्टरभ्यू भने कि त्यो स्टेजमा दुईजना बसेर माइकमा बोल्छ नि त्यसमा भनेको याद छ मलाई ड्याम इट्स क्रेजी म्यान कसरी ड्याम इट टेक्स अर्कै लेभलको के भन्ने डिसिप्लिन त्यस्तो सबको अगाडि बसेर लाइक आफ्नो युआर सपोज टु फाइट दिस पर्सन इन 5 days होइन अनि त्यसपछि युआर शिट टकिङ दिस गाई लाइक सेइङ अल दिस स्टफ इट्स स्केरी म्यान या म्यान अनि त्यही भने कि लाइक त्यसले गर्दा नै हामी हेरिरहेछ नि त लाइक आई थिङ्क इज अ फेस अफ UFC के इनफ्याक्ट ही कुड बी द फेस I think he could be the face of fight के you know what I mean fight industry के त्यो हेरे हैन अनि हिजो त दोस्त युट्युब पनि त्यसले गर्दा एमिनेमले गर्दा त युट्युब पनि टाइमर राख्नु पर्ने भइसक्यो यार टाइमर युट्युब मेरो फोनमा इन्स्टाग्राम त खुल्दैन
अनि युट्युब चाहिँ के हुन्छ भन्दाखेरि 30 मिनट भएपछि चाहिँ डन फर द डे That's good though, and that's really good. त्यस्तो डिसिप्लिन ममा पनि भयो हुन्थ्यो यार तर लाइक इन्स्टाग्राममा चाहिँ छ बट युट्युबमा चाहिँ ड्याम युट्युब त हेऱ्यो भने हेरेको हेरै हुन्छ यार भने अनि आई क्यानट से युट्युब इज ब्याड एज वेल के आई मिन लाइक कति इन्फर्मेसन दिन्छ कि युट्युबले एक्ज्याक्टली तर इन्फर्मेसन लिँदा हुन्छ होइन अनि त्यसपछि ट्याक्क लगाएर मेग्रेगरको फाइट आउँछ होइन अनि त्यसपछि फ्लोइड मेगरेगरको फाइट हेर्नु म्यानी पकिएको हेरिन्छ अनि त्यसपछि बिस्तारै पुरा भित्र त्यो ऱ्याबिट होलमा छिरेर अनि त्यसपछि कहाँ भयो त्यही हो Exactly. That's what I mean. Like McGregor, ले मलाई त्यस्तो गरायो like you know what I mean. McGregor, he's the face of fight for me. अनि भोलि त्यसको म्याच हुँदैछ त्यसको फाइट हुँदैछ. I'm looking forward, man. For sure. So watch this now, bro. If you have time. I will. Ko McGregor र ko. I thought he retired though. They always say that, man. They always say that. Floyd Mayweatherले पनि 10 चोटि रिटायर भइसक्यो भन्दै थियो. रिटायर भएको छैन त्यो रिटायर भएको छैन अनि उसको चाहिँ यो सेकेन्ड फाइट हो त्यही मान्छेसँग पोरियरसँग आई थिङ्क मेग्रेगर चाहिँ त्यो खबिबसँग हारेपछि चाहिँ एकदमै त्यो के भन्छ हार्डवर्क गरेछ जस्तो लागिरहेको छ मलाई किन भन्दाखेरि त्यो त्यसको अस्ति भर्खर त्यो काउबोयहरू कि कोसँग फाइट गराएको थियो कि कस्तो फर्ममा थियो यार लास्ट फर्ममा थियो यार एकैछिनमा सकाइदियो 25 कति सेकेन्डमा डन के बाद हेर्न आउने मान्छेहरूलाई पनि तनाव के ल त्यत्रो पैसा तिरेर हेर्न त्यस्तो बेलामा I don't know man crowdहरूलाई do you get excited कि कसैलाई नकआउट गर्यो or do you get sad कि fight only lasted 25 seconds how do you feel dude that's pretty fucked up man यसरी हेर न त्यत्रो like I'm sure त्यहाँ first of all त्यहाँ सिट पाउने $500 लाग्यो होला and I think that was audience थिएन होला सायद I'm not sure in normal circumstances भनौँ न नर्मल हुन्छ नि त त्यहाँ $500-600 तिरेर आउँछ होला होइन उसले परे टाढा बस्नलाई 150 तिर्छ होला होइन अनि 1 2 3 डम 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 अनि कुनै म्याच 10 सेकेन्डमा सकिन्छ क्या अनि लाइक आई थिङ्क इट्स गुड इनफ लाइक तर त्यो पर्फर्मेन्स चाहिँ एकदमै वाललै पार्दियो क्या कस्तो फर्ममा के लाग्छ नि लाइक भेरी पावरफुल म्यान अनि अरु के छ यार अरु के गरेको कुरा गर्ने त अरु एनीथिङ एल्स अरु के साइड हबीज साइड जब्स नथिङ म्यान एट द मोमेन्ट केही छैन ब्रो अनि के भन्छ युएसमा इलेक्सन हार्यो नि भर्खरै मतलब प्रेसिडेन्ट नयाँ भयो नि बाइडेन what is the impact on like students for America? I don't know man हामीलाई त honestly भन्छु हैन लाइक जो प्रेसिडेन्ट भए पनि it doesn't matter to us man it doesn't matter to international students I feel like if Trump over it's like Muslim ban गर्छ travel ban गर्छ के गर्छ हैन त्यो वेमा नेगेटिभली इम्प्याक्ट हुनबाट चाहिँ बच्यो I guess but I don't know अहिलेसम्म म बसेको युएस बसेको टाइममा चाहिँ मलाई त केही डिफरेन्स देखेको छैन अब होपफुली बाइडेनकोमा केही डिफरेन्स देख्छ कि इफ देख्यो भने I'll let you know but मलाई त केही डिफरेन्स देखेको छैन honestly so what you trying to say is के भन्दैछ भन्दाखेरि लाइक जोले जति त्यस्तो ट्विटरमा औडा र्यान्ट गर्थे नि ट्रम्पले हुनु लेख्थ्यो नि ट्विटरमा त्यस्तो गर्दाखेरि तिमीहरूलाई लाइक त्यहाँ भएको लाइक एकदमै सेलुलर लेभलमा के सेलुलर लेभल भनेको मान्छेहरू हो नि त लास्टमा इम्प्याक्ट हुने त तिमीहरूलाई त्यस्तो फरक पर्दैन हो तिनीहरूको बिग सिटहरूले लाइक कन्ट्री राम्रैसँग चलिरहेको हुन्छ लाइक अस्ति भर्खरै वासिङटनमा त्यो भएको थियो नि के भन्छ राइट भएको थियो नि अनि त्यसपछि भएपछि तिमीहरू क्यालिफोर्नियाको मान्छेहरूलाई के हुन्छ कि हुँदैन लाइक हुन्छ नि व्हाट द फक यस्तो हुन्छ लाइक क्यालिफोर्निया चाहिँ वी आर फर्चुनेट इनफ लाइक क्यालिफोर्नियामा बस्छ होइन इट्स लाइक अ रिपब्लिकन स्टेट भन्छ क्या डेमोक्रेटिक स्टेट हो एक्चुअली रिपब्लिकन होइन माई मिस्टेक सो देयर्स लाइक नट द्याट मेनी ट्रम्प सपोर्टर्स भनौँ न सो त्यस्तोसम्म इफेक्ट हुँदैन लाइक राइटहरू भइरहेको हुन्थ्यो होइन त्यो ब्ल्याक लाइफ्स म्याटर तिनीहरू हुँदाखेरि राइटहरू हुन्थ्यो विच इज गुड तर लाइक हामीलाई म इन्डिभिजुअलीलाई चाहिँ त्यस्तो इफेक्ट भएको छैन भन्छु यार म लाइक ट्रम्पले अब ट्विटरमा के भन्छ त्यो क्यापिटल राइट भयो होइन इट डिडन्ट एफेक्ट मी पर्सनली अनि अब I don't know मुस्लिम ब्यान अनि ट्राभल ब्यानहरू गर्दाखेरि चाहिँ आई गेस इट एफेक्टेड मी अलिकति लाइक नेपाल जान्छु भनेर सोच्दाखेरि चाहिँ दुईचोटि सोच्नुपर्छ
नेपाल जाउँ कि नजाउँ, अब गयो भने मलाई फिर्ता आउन दिन्छ कि दिँदैन टाइपको क्या, लाइक त्यो लेभलमा चाहिँ छ। बट लाइक एभ्रिडे लेभलमा चाहिँ नट टु द एक्सटेन्ट द्याट सम पिपल माइट थिङ्क भन्छु म ट्रम्पको कुराहरूले। अनि व्हाट अबाउट त्यहाँको चाहिँ व्हाट इज द प्रोस्पेक्ट म्यान, लाइक त्यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ यार, लाइक लाइक इफ यु वान स्टे देयर होइन फ्युचरमा पनि सधैँको लागि पोसिबल छ कि छैन? डेफिनेटली छ बस्न त, लाइक 100% छ। कसरी? ट्रेडिसनल मेथड त त्यही हो, काम ग्रेजुएसन गर, काम गर, अनि वर्क भिजाबाट मिलाऊ होइन, अनि कम्पनीले तिमीलाई स्पोन्सर गरिदिन्छ, तिम्रो ग्रीन कार्डको लागि स्पोन्सर गरिदिन्छ कम्पनीले। इफ युआर फर्चुनेट इनफ एन्ड इफ यु वर्क हार्ड इनफ टु गेट इन्टु अ गुड कम्पनी, लाइक फर इक्जाम्पल फेसबुकमा छिरेर तिमी होइन, फेसबुक विल स्पोन्सर यु टु गेट अ ग्रीन कार्ड के, बिकज युआर भ्यालुएबल टु देम एज एन एम्प्लोइ। सो त्यसरी हुन्छ ट्रेडिसनल गर्ने। अरू के नराम्रो तरिकाहरू, नराम्रो त नभनौँ भएन, लाइक यसरी नाक छुनु र यसरी नाक छुनु डिफ्रेन्ट हुन्छ नि, पछाडि तरिकाहरूबाट गर्न पनि मिल्छ, बट त्यसमा चाहिँ लेट्स नट गेट इन्टु त्यस्तो कुराहरू। Bro, why not, bro? I don't know, man. I don't want to expose anyone. Okay. Yeah, that could be अलिकति hazard हुन सक्छ त्यसमा है। अरूलाई नराम्रो नगरौँ, if they're doing this shit, let them do. Yeah, dude. I think मलाई चाहिँ यो विषयमा अलिकति थाहा पाउनु मन छ। नेक्स्ट टाइम हामी कुरा गर्दाखेरि चाहिँ हामी पर्सनली चाहिँ यो मलाई भन ल कसरी हुन्छ भनेर। डेफिनेटली यो अनि अस्ट्रेलियामा चाहिँ कस्तो छ यार, त्यो बेसिकली सेम तरिका हो कि अलि फरक छ? अस्ट्रेलियामा चाहिँ पोइन्ट बेस्ड सिस्टम हुन्छ, लाइक युके होइन, क्यानाडा जस्तै पोइन्ट बेस्ड सिस्टम हुन्छ। अनि इफ यु एन्ड कोटाहरू हुन्छ होइन, लाइक एभ्री इयर, अनि स्टेटले नोमिनेट गर्छ होइन, तिमी क्राइटेरियाहरू हुन्छ, अनि पोइन्ट सिस्टम पनि हुन्छ, स्टेटले नोमिनेट गर्छ, अनि कामबाट पनि हुनसक्छ स्पोन्सरसिप होइन, धेरै तरिका छ, तर सजिलो चाहिँ केही सजिलो छैन। That's the main lesson यो podcast यो एपिसोडबाट, सजिलो छैन। I'm sorry, I'm being so pessimistic, but it's good fun. सजिलो छैन तर एकदम रमाइलो भइरहेछ कि होइन, यही सजिलो नभएको कुरालाई ट्याकल गर्न रमाइलो भइरहेछ। तर यहाँ लाइक अब यहीँ बस्न मन छ होइन, कस्तो राम्रो संसार छ यहाँ होइन, लाइक ओसन छ, बिच नजिक छ होइन, अब यस्तोमा बस्दाखेरि अब फर्केर जान अलिकति मन लाग्दैन होइन। अनि अब यहाँ बस्नलाई चाहिँ अब धेरै सेक्रिफाइस गर्नुपर्छ यार, धेरै अति धेरै कति 0 to 10 मा कति सेक्रिफाइस गर्नुपर्छ भने 50 होइन हो यार, डेफिनेटली हो, सेक्रिफाइस त धेरै गर्नुपर्छ यार, बट लेट्स नट लाइक मान्छेहरूले धेरै पनि नगरौँ होइन, फेरि बाहिर आउने एकदमै नराम्रो त्यस्तो त होइन, धेरै राम्रो छ धेरै नराम्रो पनि छ। यु जस्ट हेभ टु डिल विथ द नेगेटिभ्स। नेपालमा बसोस् कि बाहिर आओस् कि जेसुकै गरोस्, अनि देन युल गेट द बेनिफिट अफ द पोजिटिभ्स आई गेस। 100%। तर सम पिपल आर रियली लकी म्यान, कोही मान्छे अति लकी हुन्छ, लकी नभनौँ अति हुन्छ नि, स्मार्टै हुन्छ कि, लाइक भगवानले दिएकै हुन्छ कि दिमाग, अनि तिनीहरूलाई चाहिँ अलिक सजिलै हुन्छ। Damn, I'm not one of those, man. I'm not one of those smart ones. Are you? सेम मलाई पनि गाह्रो लागिरहेछ, किन भन्दाखेरि इट्स भेरी हार्ड। अहिले के भन्छ, इमिग्रेसनहरूले टाइट गराएछ यताउता होइन, अनि इट इम्प्याक्ट्स म्यान। अनि त्यही हो ब्रो, तर इट्स गुड फन। आई थिङ्क इट्स जस्ट जर्नी द्याट वी गोना इन्जोय के, इन्जोय चाहिँ गरिरहेछ, जर्नीलाई चाहिँ इन्जोय गरिरहेछ जस्तो लाग्छ मान्छेहरूले होइन। मैले इन्जोय गरिरहेको छु, सबैले गरिरहेछ। मसँग साथीहरू छ यहाँ जो लाइक वेन सेम बोट के 485 भिजामा, अनि दे आर इन्जोइङ एज वेल, तर साइड हसल त भइ नै हाल्छ नि। अनि ब्रो मैले अर्को एउटा के कुरामा कुरा गर्नु मन थियो भने, आई डोन्ट नो अहिले हामीले कुरा गरेन, फिटनेसको कुरामा चाहिँ व्हाट डु यु थिङ्क फिटनेस इज फर यु? Because I see a lot of photos on Instagram and stuff, and like it's very impressive too. Like my kaile pani like this the physique बनाउन सकेन, so it's really impressive. What is fitness to you? Oh, thanks man, thanks. Fitness is a lifestyle for me, man. Okay, fitness is a lifestyle मेरो चाहिँ। लकीली है कुन बेलामा कसरी दिमाग चल्यो होइन, जिम जानुपर्छ भनेर भन्थ्यो होइन, 2014 तिर, 14 होइन एक्चुअली 15 तिर, 15 को जनवरी हो कि वैशाखतिर हो के, त्यो त फरक पर्छ नि त नेपाली डेट होइन। मलाई याद छ, तर न्यु इयर पछि थियो होइन, अनि लाइक के गरेर जिम जान्छु भनेर, अनि यसो मम्मीलाई भनेर गएको होइन जिम,
that was one of the best decisions I've made in life, man. Like it's very important, man. Lifestyle fitness maintain गर्नु भनेको चाहिँ like तिम्रो mental health पनि promote गर्नु हो के. Like that means you're caring for yourself, loving yourself, you know. If you're eating ice cream, you're still loving yourself. You know what I mean? If you're eating junk food, you're still loving yourself. Don't worry. That doesn't mean that you're not loving yourself. But what I'm saying is fitness, let's say actually, I've got something to tell you, man. Like, if you are competing, you know, do you know Arnold Schwarzenegger? Of course. Who doesn't? Back in the days, you know, उसको जिउ देखाएको अहिले त बुढो भइसक्यो पहिला कस्तो थियो देखेछ नि जिउ हैन अब कति मान्छेहरुको त्यस्तो बडी त हुँदैन हैन तर लाइक 10% अफ त्यस्तो बडी के त्यो भनेको राम्रो रिप्ड बडी के हैन I mean त्यस्तो मान्छेसँग तिमीहरुले के कुरामा पनि कम्पिट गर्दैछौ भने हैन fucking just हुन्छ नि think that you're competing with really tough person, you know what I mean? Because त्यो बडी बनाउनलाई एकदमै गाह्रो हुन्छ के एकदमै गाह्रो हुन्छ लाइक तिमीले बुझेको छैन लाइक तिमीले के कुरामा लाइक तिमी ग्राफिक डिजाइनिङमा एउटा आर्ट कम्पिटिसनमा छ रे हैन अनि त्यो आर्ट कम्पिटिसनमा चाहिँ त्यो यस्तो खतरा ज्यान भएको मान्छे आछ रे हैन he is one of your competitor okay he's a tough he could be a very tough there's a high chance that he could be a tough competitor okay for you you know why because first of all उसको क्यारेक्टर देखिन्छ के त्यो जिउले उसको क्यारेक्टर के डिसिप्लिन देखिन्छ Exactly. त्यस्तो बनाउनलाई त रक्सी खानु भएन पार्टी गर्नु भएन धेरै हैन अनि एकदम स्ट्रिक्ट डाइटमा बस्नु पर्यो हैन दिनको 2 घण्टा 1 घण्टा 3 घण्टा जिममा हुनु पर्यो हैन अनि साथीभाइहरुले जामकी जाम भन्छ जामकी जाम गर्छ अनि त्यो पनि डिसिप्लिनमा बस्नु पर्यो हैन गएर रक्सी नखानै पर्यो हैन त्यस्तो पनि बेला आउँछ हैन त्यो बनाउनलाई त्यो भनेको अति कन्सिस्टेन्सी हो के ब्रो बुझ्नु सो इफ यु आर कम्पिटिङ विथ समवन हु इज दैट कन्सिस्टेन्ट यु सी व्हाट आई मीन यु आर कम्पिटिङ द्याट्स योर रियल कम्पिटिटर के द्याट्स व्हाट आई फेल्ट के मैले त्यो रियल लाइफमा देखेको छु कि ब्रो जो मान्छे त्यो लाइक मेरो एउटा दाइ हुनुहुन्छ यहाँ ही वाज लाइक ही इज भेरी डेकोरेटेड के त्यो बडी बिल्डिङ फिजिकको बडी बिल्डिङ इन्डस्ट्रीमा चाहिँ इज भेरी डेकोरेटेड हिज नेम इज सन्तोष श्रेष्ठ हैन आई थिंक सम पिपल माइट नो हिम अनि I can tell के like उसको क्यारेक्टर थाहा हुन्छ नि त दाइको like he is very ripped he was back then like very ripped and shit you know what I mean that shows his character के like he is very very hardworking he is not gonna fucking give up that's okay so he had his own business he failed but he didn't give up again he had another one now he's having second branch for that shit you know what I mean that makes sense so if there are other restaurants competing with him like they can think that slows down it's like they have a fucking tough competition you know some tough competitions on it so physics is like that bro it shows who you are you know what I mean doesn't mean that you have brains it just means that discipline चाहिँ हुन सक्छ त्यो मान्छेसँग भनेर यस्तो ढुक्क भएर बस्दा हुन्छ के you know what I mean I'm talking about steroid junkies and shit though है मैले चाहिँ अब तिनीहरु पनि steroid गरे भन्दैमा त्यो झ्यामझुम अर्को दिन बडी हुने हुँदैन they are very patient and they very on patience पनि bro patience fitness teaches you patience man त्यो मान्छे जो तिमीसँग कम्पिट गर्दैछ नि त्यो एकदम फिट वाला त्यो खत्रै जडी भयो I'm not talking about like normal fit भएको के you know what I mean तिनीहरु नि हुन सक्छ I'm not talking about like जसको चाहिँ त्यो बडी बिल्डर जस्तो छ नि if they are your competitor he is the real competitor के it's going to be tough you know what I mean अनि तिनीहरु एकदम पेशेन्ट हुन्छ के किन चाहिँ एक भोलिको भोलि हुने कुरा हैन नि त they believe in the process के you know what I mean तिनीहरु प्रोसेसमा बिलिभ गर्छ के so त्यस्तो मान्छेहरु छ भने चाहिँ बी केयरफुल म्यान त्यस्तो मान्छेसँग तिम्रो लाइफमा कम्पिटिसन हुँदैछ भने चाहिँ अलिकति केयरफुलै हुनुपर्छ म्यान किनभने दे आर भेरी टफ नट टफ दे आर भेरी नाइस पर्सन एन्ड दे आर भेरी डिसिप्लिन एन्ड बट इट्स गोना बी अ टफ कम्पिटिसन के एकदम कडा हुन्छ के लाइक एकदम दे डोन्ट फकिङ गिभ अप के म्यान लाइक दे आर फकिङ लाइफमा मान्छेसँग चाहिँ घर जलेर होला तिनीहरु गरेर हुन्छ कि आफ्नो डिसिप्लिनवाला काम कि they are still doing that shit you know yeah man so fitness is like lifestyle man like सुरुमा चाहिँ मेन्टली फिट हुनलाई गरेको हैन इभेन्चुअली चाहिँ बिस्तारै रिजल्ट देखिदै जाँदाखेरि चाहिँ इट्स गुड फन टु ह्याभ सिक्स प्याक्स एन्ड शिट इट्स गुड फन टु बी फिट हैन अहिले चाहिँ कुनै हातमा म त्यस्तो पहिलाको एन्ड फिटनेस इज मोर ओभर मान्छेले भन्छ नि सक्सेसलाई पाउन फिटनेसले अति धेरै कुरा सिकाउँछ ब्रो मैले सबै कुरा यो पोडकास्टमा कभर गर्न नसके नि आइम सरी है ब्रो तर सानो सानो कुरा भनिदिन्छु हैन लाइक
फिटनेसले चाहिँ एउटा के कुरा सिकायो भन्दाखेरि रियल लाइफमा मान्छेहरूले भन्छ नि त्यति बेला तिमीले कोटहरू इन्स्टाग्राममा देखाएको छ कि छैन के भन्छ भन्दाखेरि सक्सेस पाउनु गाह्रो छ अनि मेन्टेन गर्नु त झनै गाह्रो हुन्छ भन्छ नि सेम फिटनेस पनि त्यही हो ब्रो फर्स्ट अफ फिटनेस पाउनलाई ती पेसेन्ट हुनु पर्यो हेर होइन फिटनेस लेभल पनि हुन्छ अब तर मैले चाहेको लेभलमा चाहिँ नट मिन अनि फर्स्ट अफ अति पेसेन्ट हुनु पर्यो होइन अति हार्डवर्क गर्नु पर्यो अति कन्सिस्टेन्ट हुनु पर्यो डाइटमा होइन अनि डिसिप्लिन हुनु पर्यो होइन स्पेन्ड सो मच टाइम इन द जिम होइन त्यो होइन पायो अरे होइन अब 1 वर्ष मेहनत गऱ्यो नि पायो अरे इट डजन्ट एन्ड देयर क्या म्यान तिमी त्यो फकअप गऱ्यो भने फेरि 1 महिना पनि लाग्दैन कि त्यो हार्नु त्यो तिमी सबै गुमाउनलाई बुझेन 1 महिना हेऱ्यो कि 15 दिनमा तिम्रो बडी फर्लाक फुत्लुकै हुन्छ कि लाइक यु नो व्हाट आई मिन सो इट टिचेस यु द्याट सक्सेस इज like rented okay you pay for that rent every week by working hard you see what I mean makes sense success is that's not a really good metaphor oh yeah man it's true because I've faced that success is not owned okay? it's not going to be with you you pay for the rent and you fucking take it every week you pay for it every day if you need to you know what I mean pay for the rent get the success and if you don't pay for it someone else will take it and it's gonna go. Maybe someone won't take it, but it'll go eventually because you're not paying the rent. And the rent, by rent I mean hard work. So that's exactly same as fitness. तिमी 1 वर्ष मेहनत गरिरहेको छ रेन्ट हरेक दिन तिरिरहेको छ होइन त्यो पाउनलाई अनि पायो होइन फक न या फकिङ 6 प्याक एन्ड सेट एन्ड हुन्छ नि डेल्सहरू पनि खतरा खतरा छ टिग्रा नि यत्रो यत्रो छ होइन अनि अनि तिमी अनि मैले पाएँ अब म पार्टी गर्न जान्छु भनेर अनि अब म चिक्सहरू उठाउन जान्छु भनेर गयो होइन रक्सी अलिक बढी खान थालेँ jokes by the way that is not what they do most of them are very disciplined त्यसैले त्यो गोल हो के ब्रो व्हाट इज द गोल त्यो चिक्स पटाउनलाई गरे भने चाहिँ इट्स समथिङ डिफरेन्ट हैन यु नो गोना फर्स्ट अफ इट्स बेटर टु बी भेरी हार्ड फर यु टु रिच द्याट पोइन्ट हैन 2 दिन जिम गर्छ अनि छोड्दिन्छ त्यसो हुन सक्छ हाई चान्स हैन अनि लाइक जो मान्छेले चाहिँ म मेन्टली फिजिकली स्ट्रङ हुन्छु भनेर गर्न खोज्छ तिनीहरु लामो समयसम्म जान सक्छ इट्स अल अबाउट कन्सिस्टेन्ट सो लाइक सक्सेस त्यो फिजिकल फिटनेस पाउनलाई चाहिँ इट्स rented you don't have it every day I had that I had few moments where I was like yeah man I think I did it I'm like fuck yourself you know like I'm not like it's so hard to maintain bro पाउनु सजिलो भयो लाग्यो बरु त्यो मेन्टेन गर्न भन्दा के you know what I mean eventually you just have to be happy हैन अनि I found out that certain techniquesहरु हुन्छ हैन फिटनेस एउटा हुन्छ नि फिट हुनलाई मेन चाहिँ मेन्टली फिट हुनुपर्छ मेन्टली फिट हुनलाई चाहिँ you have to read more books अनि के भन्छ रे ट्रेनिङ चाहिँ गर्दा राम्रो हुन्छ लाइक तिम्रो एग्रेसनहरु निकाल्छ के जिमले मेरो विचारमा तर it could be different true and that's a really good metaphor that you use though like rent त्यो सक्सेस भनेको रेन्ट or success in general न भनौं फिटनेस भनेको you rent that shit भनेको that's really good that's really helpful अनि तिमी गर्छ दोस्त I'm not mentally strong enough nah dude that's the thing you prioritizing something else even more like I'm not mentally fucking strong to do a fucking podcast like create my own podcast or be consistent on this I'm trying मैले हैन like एउटा आर्टिकल लेख्छु भनेर एक महिना अगाडि भनेको यस्तो गाह्रो भइराछ टाइम दिनलाई पुरै नगर के अब त्यो त्यस्तै हो के लाइक हुन्छ नि हामी तिमीले त्यसलाई प्रायोरिटाइज गरेछ नि त तिमीले अरु कुरा प्रायोरिटाइज गरिराछ नि त सो इट्स ग्रेट थिङ क्रेजी also अहिले त जिमहरु सबै क्लोज होला हैन के गरिराछ अहिले चाहिँ फिटनेसको लागि अहिले जिम क्लोज छैन नि ब्रो ए छैन अस्ट्रेलिया त नर्मल छ कि ब्रो केही पनि छैन ड्याम यता सब क्लोज यार जिमहरु सब क्लोज रेस्टुरेन्ट सबै क्लोज एभ्रिथिङ इज क्लोज हेयर सलुन्सहरु सब क्लोज हेयर so long damn I thought like अस्ट्रेलियाहरु सबै कन्ट्रीहरु US जस्तै छ होला सबै क्लोज त्यस्तो but damn that's eye opening ना man एकदमै नर्मल छ एकदमै काममा गइराछ रेस्टुरेन्ट सबै क्लोज छ हैन एडलेडमा चाहिँ त्यस्तो छ सिडनीमा पनि अस्तिसम्म त त्यस्तै थियो हैन अनि अस्ति भर्खरै फेरि आउटब्रेक भयो अनि कन्ट्रोल लियो हैन तर तर त्यस्तो बन्दै हुने स्थितिमा चाहिँ अहिले चाहिँ हल्का छैन मेलबर्न कुनै बेलामा चाहिँ लाइक एकदमै बन्दै थियो भन्ने सुनेको थिएँ हैन तर म जुन ठाउँमा बसेछु त्यो ठाउँमा चाहिँ कहिले त्यस्तो कहिले मलाई फिल भएन यार मान्छेहरु जबहरु लुज गरे हैन ठाउँमा छ तर मलाई चाहिँ त्यस्तो फिल भएन मलाई इफेक्ट चाहिँ त्यस्तै परेन ओके डाइरेक्टली
मेरो गर्लफ्रेन्डले सी लस्ट जब होइन कति मान्छेहरूले जब लुज गर्यो तर मलाई चाहिँ डाइरेक्टली अब उसलाई जब लुज गर्यो अनि लाइक वेयर रिलेटेड नि त अनि यस्तो तर डाइरेक्टली चाहिँ त्यस्तो भएको छैन अनि अहिले चाहिँ एकदमै नर्मलै हुन थालिसक्यो क्या व्हाट वाज देयर म्यान लाइक कस्तो Damn, yeah, totally opposite, man. Yeah, every day it's getting worse. Just to feel yaar. Like every day there's like California, there's an app. Every day it says like 60,000 deaths or like 40,000 deaths or 50,000 deaths just in California alone. It's crazy. It gets worse. And population to I don't know, man. Population to हेरे छैन. I don't know. अस्ति भर्खर सेन्सस लियो के फेरि ड्याम. लाइक यो पेन्डेमिक हुनुभन्दा कति मन्थ्स अगाडि मात्रै सेन्सस लिएको. अपडेट गर्नुपर्ने भयो अब तिनीहरूलाई. इन्ट्रेस्टिङ म्यान. फरक रहेछ यार त्यहाँ र यहाँ. इन्ट्रेस्टिङ. I had no idea. नेपालमा फेरि टोटली डिफरेन्ट होला. We have no idea. नेपालमा त दोस्त झन्डै नर्मल भइसक्यो भने सुने थिएँ मैले मम्मी ड्याडीसँग कुरा गर्दा माइक्रो त्यस्तै हुन थालिसक्यो रे पहिला जस्तो ज्याम प्याक्ड मान्छेहरू झुन्डिरहेको. पहिला दोस्त याद छ त्यस्तो हुन्थ्यो नि लाइक माइक्रोमा पुरा झुन्डिँदै नि. Damn, good old days, man. Good old days, man. त्यही हो. Feel like we're rambling on अब त. अन्य कुरा गर्यो. It's been like I don't know 2 hours, 2.5 hours. Yeah, man, it was good fun. I think now we should slowly turn अब बिस्तारै चाहिँ हामी पनि अब यसलाई let's just make some point and then we'll just give something to audience and then we'll get I feel like यो वाला एपिसोडमा there were a lot of things like कति धेरै कुरा छ अघि सुरुदेखि एन्ड सम्म कति धेरै कुरा छ अलि सिक्न मिल्ने मैले सिक्न मिल्ने तिमीले सिक्न मिल्ने हैन होपफुली सुन्ने मान्छेले सिक्न मिल्ने. So अब sit down लाई चाहिँ हैन केही anything you want to say to the listeners or anyone in particular or anything about yourself or just anything in general. Yeah, anything in general is if you ever see me outside, just feel free to say hi, hello. मलाई एकदमै मान्छेहरुसँग यसरी बोल्न मजा लाग्छ हैन. कसैले कोही पनि if you feel like you know like saying hi to me, if you see me in the street, just say hi to me. I'm more than happy to say hi, have some banter around, you know. And good it was a good like it's a good fun man तिमीसँग कुरा गरेर यसरी हैन लाइक दुःखसुखको कुराहरु हैन देखि लिएर एजुकेशनल कुराहरु गर्न हैन अनि हाम्रो पर्सपेक्टिभहरु शेयर गर्न पनि रमाइलो भयो ब्रो हैन अनि होपफुली हाम्रो ऑडियन्सहरुले पनि यसबाट केही पाउनुहुन्छ भन्ने आश गर्छु हैन अनि केही कुरामा लाइक तर मेरो यो वर्ष चाहिँ दुईटा गोल छ के ब्रो हैन एउटा गोल छ एक्चुअली मलाई चाहिँ अस्ट्रेलियामा भएको ग्रेजुएटहरुलाई नट अस्ट्रेलियामा एक्चुअली जता भयो नि ग्रेजुएटहरुलाई चाहिँ लाइक आई वान्ट टु हेल्प देम गेट इन्टु द इन्डस्ट्री के नेपालमा त अब छिरे नछिरे अब आई डोन्ट नो हैन कस्तो हुन्छ अब कति गाह्रो छ अस्ट्रेलियामा चाहिँ अलिकति गाह्रै छ कि यहीँबाट ब्याचलर्स पास गरेकोहरुलाई सो आई बीन थ्रु दैट नि त अनि मलाई चाहिँ एकदमै गाह्रो लाग्यो that's why I'm telling you नि अघि नै म भन्दै थिएँ 0 to 10 मा 50 गाह्रो भन्दै नि कति गाह्रो भयो अनि there are things that if someone had told me हैन it would have made a lot difference अनि मलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ के त्यसैले मेरो यो वर्ष चाहिँ गोल के भन्दा एटलिस्ट मलाई यो क्वार्टर हाफ भित्रमा चाहिँ यो वर्ष 2021 को हाफ भित्र चाहिँ I want to help at least 3 graduates के get into the industry हैन जसरी भए पनि हुन्छ हेल्प भनेको अब मैले तिनीहरुलाई रिफर गरेर हैन कि त्यो सायद म गर्न पनि सक्दैन होला तर लाइक हाउ कसरी गर्न सर्टकट त छैन हेर तर हार्ड वर्क पनि कसरी एउटा म्यानेज वेमा गरे भने छिटो हुन्छ नि त अलिकति म्यानेज वेमा गरे तरिकाले गरे भने सो आई वान्ट टु हेल्प देम के द्याट इज द थिङ इफ यु हेभ एनी फ्रेन्ड्स अर फ्यामिली अस्ट्रेलियामा एन्ड यु नो लाइक इफ दे आर रियली प्यासनेट अबाउट टेक्नोलोजी अनि engineering, software engineering, IT, or maybe project management, whatever technology field matter and like if they want to get into the industry, if they need to be passionate first, you know, passionate and you want to, and if they need help, just shout out to me, you know. So like contact got down, so and he'll give you my contact, and like we can
do the session. I want to help graduates, get a first job, and because job पायो भने यहाँ सेटल हुन सजिलो छ के ब्रो, अलिकति सजिलो छ कि अलिकति यति like 2% सजिलो छ के त्यसैले चाहिँ that is a big thing के, you know what I mean? So yeah, I want to help them. So if you need any help, just send me. Just ping me, guys. And it's good fun. Like, soil ko चाहिँ यो अझै हेर्न जान्छु हैन. I hope that you guys will come to his show as well. Come to his podcast show. अनि hopefully म अझै सुन्न पाओस् हैन यो कुरालाई, लाइक अझै नयाँ नयाँ कुराहरू डिस्कस, मलाई अरू मान्छेहरूको पर्सपेक्टिभ सुन्न मन लाग्छ हैन, अरूहरूको पनि पर्सपेक्टिभ सुन्न पाइयोस् हैन. तिम्रो मैले अस्ति पोडकास्ट सुनेको थिएँ ब्रो, it was very good man, very nice, well done. Thank you man, that's really big of you. Yeah dude, अनि hopefully I will do this shit tomorrow, not tomorrow, sorry, next time, अनि yeah man, looking forward to it dude, it's good fun. Oh man, this was like the first interview type go podcast हैन मैले गरेको, and I couldn't ask for like a better guest on there. It was really fun. Flow was great. Had to do minimal hard work. You did all the hard work. I just cruised through. Hard work, man. Like, so much fun talking to people, man. Like, bantering about shit. But त्यही हो man, damn, thank you. अहिलेकोमा हैन, अनि यसो मान्छेहरूलाई पनि एजुकेसनल कुराहरू पनि सिकाइदियो, अनि हाम्रो कुराहरू पनि भन्यो, रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्यो, होपफुली लिसनर्सहरूलाई पनि राम्रो लाग्छ. All right guys, that was really cool man. Now we'll wrap it up probably, right bro? We'll wrap it up man. I'll talk to you next time. अर्को पालि पनि पोडकास्ट गरौँ हैन. I feel like कति कुराहरू छ हामीले भन्न मिल्ने, यसमा भन्न पाएन, बट अर्को पनि गरौँला. अनि त्यही हो man, stay safe man. अरू के भन्नु, मास्क ल. Yeah. Stay safe. All right man, peace out man, take care, eh? All right man, all right, talk to you soon. None of the episodes on the podcast will be perfect, and this one was probably not either, but I hope our conversation helps you get something from it like I did. But remember, we are just a bunch of no-cluers that are trying to better ourselves for a better future. Tagline, cringy tagline. So, Eti Bante, I will thank you for listening, and I'll be back with another episode soon.